नमस्कार दर्शकबिन, तपाईहरु आफ्नो फिल्म्स टिभीमा स्वागत छ। आज म तपाईहरुलाई कुखुराको मासु काट्ने तरिका सिकाउन गइरहेको छु र यस क्रममा कुखुराको मासु काट्ने बेलामा चाहिँ हामीले चाहिँ यसको अचानो अथवा चपिङ बोर्ड चाहिँ रातो प्रयोग गर्नुपर्छ। खास स्वास्थ्यको नियम अनुसार, स्वास्थ्य विभागको नियम अनुसार, तर मैले चाहिँ अब यो कोरोना भाइरसले गर्दाखेरि रात चपिङ बोर्ड किन्न पाएको छैन र यो नै प्रयोग गर्न गइरहेको छु। ड्यु टु कोरोना भाइरस पेन्डेमिक आई हेभन्ट गेट अ चान्स टु बाई रेड चपिङ बोर्ड बिकज माई प्रिभियस चपिङ बोर्ड इज ब्रेक भेरी वेल एन्ड आई थ्रो। इन इमर्जेन्सी आई युज दिस चपिङ बोर्ड फर कटिङ चिकन, सरी फर द्याट। र वास्तवमा काँचो मासु काट्नलाई चाहिँ रातो रङको प्रयोग गर्ने भएको हुनाले मैले चाहिँ यो भिडियो चाहिँ विदेशमा पनि हेर्ने सम्भावना भएको हुनाले अङ्ग्रेजीमा पनि ती भ्युअर्सहरूलाई भनेको हो। ल आउनुहोस्, म तपाईँहरूलाई कुखुराको मासु हो कसरी काट्ने अथवा होल कुखुरा हुन्छ जुन पुरा कुखुरालाई कसरी काट्छु त्यस देखाउन गइरहेको छु। हेर्दै गर्नुहोला अरमज फिल्म्स टिभी। कम सबभन्दा पहिला चाहिँ यो रुमाललाई अलिअलि भिजाउने, भिजाएर अनि त्यसपछि यहाँ बिछ्याउने, किनभने हामीले यो अचानोलाई यहाँ राख्छौँ, किनभने यो नलड्केस पछि काट्ने बेलामा लड्किहाल्यो भने चाहिँ हात काट्न सक्छ। त्यो भएर यो अलिकति भिजाएको रुमाल चाहिँ बिछ्याएर हामीले यहाँ राखेका छौँ। म अब कुखुरा काट्न गइरहेको छु। कुखुराको मासु हो यो, होल पुरा छ। सर्वप्रथम मैले यसको पछाडिको यो भाग, पुच्छरको भाग काटेर फ्यालिदिन्छु र यो पखेटाको यो पखेटाको टुप्पाको भाग पनि मैले काटेर फ्याँकिदिन्छु र मैले यो छाला छ नि बाहिरको छाला, यो छाला चाहिँ यसरी म निकालेर फाल्दैछु किनभने छालामा रङहरू छ, कि त यसलाई पोल्नु पर्यो मजाले। यदि पोल्नुहुन्न भने यसरी यसलाई यसरी छाला निकालेर फाल्ने। यसको छालामा विभिन्न फोहोरहरू गढेको हुनसक्छ, त्यही भएर यस छालालाई यसरी स्वट्ट, यस्तो गाउँघरमा सेप्राङ काट्ने भन्छ नि, सेप्राङ काट्दैछु मैले। यस्तो छ, त्यसपछि यसलाई म काट्दैछु। यसरी काट, यसरी सबभन्दा पहिला चाहिँ यो झिल्ली, यो झिल्ली र यो झिल्ली यसरी निकाल्नुपर्छ। यसो यसो गर्नुपर्छ, यसरी बिच भागमा काट्ने। यसरी यो दुईवटा खुट्टाको बिचबाट सट्ट यो चाहिँ धारमा काट्ने, एकैचोटि छिनाल्नुपर्छ। त्यस्तो गऱ्यो भने ठिक हुन्छ। कत्रो कत्रो बिच बनाउने है, यसको लागि चाहिँ यो काट्ने खुकुरी अथवा दाबे अथवा यस्तो छुरी चाहिँ एकदम लाग्ने हुनुपर्छ, राम्रो पिस होइन। यसरी राम्रो पिस, अब यो तलको भागलाई यसरी
यो मसालासँग नजोडिने तरिकाले नुन र त्यसको मात्रै प्रयोग गर्ने हुनाले उनीहरूले चाहिँ खान्छ। यसको चाहिँ खराबी चाहिँ मसालाहरूसँग जुद्यो भने चाहिँ रियाक्सन हुन्छ भन्ने भनाइ छ। र यसरी अब हाम्रो ब्रोइलर कुखुरा लगभग रेडी भइसकेको छ। यसरी हामीले मिठो तरिकाले पकाएर घरमा आफैले बनाएर खान सकिन्छ। दर्शकवृन्द, तेल हालेर जिरा पड्काएर प्याज भुट्दैछौँ। यो चाहिँ आलु जिरा बनाउनको लागि हामी चाहिँ आज पकाइरहेका छौँ। ल, हामीले चाहिँ आलु अब हाल्दैछौँ। यो आलु चाहिँ राम्रोसँग यसको बोक्राहरू तासेर यसलाई राम्रो लामो लामो खालको टुक्रा पारेर आलु जिरा हामी बनाउन गइरहेका छौँ। आलु जिरा आज हामी पकाउन गइरहेका छौँ। ल, अहिले हामीले थिचेको लसुन हाल्यौँ। वी पुट द मिन गार्लिक यसरी लसुन थिचेको हालिसकेको छौँ हामीले। अब हामी हाल्न गइरहेका छौँ बेसार, धनियाँको धुलो, नुनको धुलो, यति मात्रै हामी हालेको छ अहिले। आलु जिरा बेसार हालेपछि मसला हालेपछि यसको रङ अर्को भएर चाहिँ हामी अलिकति पानी हाल्यौँ। एकछिन ढाकेर पकाउने। दर्शकवृन्द, बिहा नभएको ढुङ्गा नभएको चामलको गेडा छुट्टिएको भात, भर्खरै पकाएको कमलो कुखुरा, ब्रोइलर कुखुरा, आलु जिरा, डल्ले खोर्सानीको साथमा पक्का म्याग्दीको पुनः गाउँबाट आएको सिमीको दाल। म खानातर्फ लागे। अनुराग फिल्म पनि भर्खर युट्युबमा आएको छ, त्यो हेर्दै तपाईँहरू पनि आफ्नो तरिकाले आफूले जानेसम्मको मिठो मिठो खानेकुराहरू पकाएर खाँदै गर्नुहोस्। म चाहिँ अब सुरु गर्छु, बिदा हुन्छु। धन्यवाद, नमस्कार।